वीरगन्ज महानगरपालिकाको तिस नम्बर ओडा कार्यालयले एसइई उत्तीर्ण गरी कक्षा एघारमा अध्ययनरत छात्राहरूलाई कम्प्युटर वितरण गरेको छ ओडा कार्यालयले मङ्गलबार एक कार्यक्रमको आयोजना गरी ओडा अन्तर्गतका सोह्रजना एसइ उत्तीर्ण छात्राहरूलाई कम्प्युटर सेट वितरण गरेको हो कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री एवं पर्सा क्षेत्र नम्बर एकका प्रतिनिधि सभा सदस्य प्रदीप यादव र विशिष्ट अतिथि वीरगन्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले छात्राहरूलाई कम्प्युटर वितरण गर्नु भएको हो छात्राहरूले प्राप्त गरेको उपलब्धिको मूल्याङ्कन गर्दै आगामी दिनमा पनि पढाइलाई निरन्तरता दिन प्रोत्साहन स्वरूप वडाले कम्प्युटर वितरण गर्नु कार्य सराहनीय भएको सांसद यादवले बताउनुभयो वडा अध्यक्ष मनोज यादवले परोपकारी तथा निकै महत्वपूर्ण कार्यक्रम ल्याएको बताउँदै सांसद यादवले उहाँलाई विशेष धन्यवाद समेत दिनुभयो चुनावी घोषणा पत्र अनुसार एसई उत्तीर्ण गरी हाल कक्षा एघारमा अध्ययनरत छात्राहरूलाई कम्प्युटर प्रदान गरिएको वडा अध्यक्ष यादवले बताउनुभयो उहाँले कम्प्युटर शिक्षामा पनि दक्ष बनाउने उद्देश्यका साथ छात्राहरूलाई कम्प्युटर वितरण गरिएको बताउनुभयो भयो यसपालि एसई परीक्षामा सहभाग लागि भएका छात्राहरूलाई असार मसान्तपछि कम्प्युटर प्रदान गर्ने योजना रहेको वडा अध्यक्षले सुनाउनु भयो छात्राहरूलाई ल्यापटप वितरण गर्ने योजना भए पनि बजेट अभावका कारण डेस्कटप कम्प्युटर वितरण गर्नु परेको उहाँले सुनाउनुभयो वडा अध्यक्ष यादवको अध्यक्षतामा भएको कम्प्युटर वितरण कार्यक्रममा पूर्व प्रदेश सभा सदस्य जन्नत अन्सारी वडा नम्बर एकतिसका वडा अध्यक्ष जितेन्द्र यादव सहित सामाजिक अगुवा प्रधान शिक्षक शिक्षिका स्थानीय लगायत विद्यार्थीहरू को उपस्थिति रहेको थियो पशुपतिमा रहेको विद्युतीय सप्ताह गृहमा तत्कालै निशुल्क जलाउन नपाइने भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले विद्युतीय सप्ताह गृह निशुल्क हुने बताउनु भएको थियो वैशाख चौबिस गते बसेको मन्त्रालय र कोष सञ्चालक परिषदको बैठकले मेसिन थप्ने मेसिनमा सप्दाह गर्दा शुल्क नलाग्ने बनाउने निर्णय गरे पनि त्यसको कार्यान्वयन तत्काल नहुने भएको हो पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीका अनुसार सप्ताह नि बनाउनु अघि मेसिन थप्नुपर्ने आवश्यकता छ अहिले कोषले सप्दाहका लागि चारवटा मेसिन थप्ने तयारी गरिरहेको छ कस्ता खालका मेसिन कहाँबाट ल्याउने टुङ्गो भइसकेको छैन सप्दाह गृहमा अहिले भएका तीन मध्य दुईवटा मेसिनले मात्र काम गरिरहेका छन् अहिलेको भवनमा थप एउटा मेसिन राख्न सकिने भए पनि बाँकी तीन मेसिन राख्न नयाँ भवन बनाउनु पर्नेछ भवन कहाँ बनाउने भन्ने पनि टुङ्गो लाग्न बाँकी छ